हेलो गाइज वेलकम टु आवर च्यानल। अब अगाडिको भिडियोमा हामीले के पढ्यौँ भन्दाखेरि असेक्सुअल रिप्रोडक्सन र सेक्सुअल रिप्रोडक्सनको बारेमा पढ्यौँ, प्यारामेसियमको बारेमा है। अब चाहिँ हामी सिग्निफिकेन्सको बारेमा कुरा गर्नेछौँ है, कन्जुगेसनको सिग्निफिकेन्सको बारेमा कुरा गर्छौँ है। यसमा के हुन्छ भन्दाखेरि कन्टिन्युस जब बाइनरी फिजन हुन्छ नि है, कन्टिन्युस बाइनरी फिजन हुँदै गएपछि के हुन्छ, माइक्रोन्युक्लियस छ नि प्यारामेसियमको, त्यो चाहिँ विक हुँदै जान्छ है, यसको पावर त्यतिखेर घट्छ। ओके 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 त्यो भएर चाहिँ कन्जुगेसनले के गर्छ भन्दाखेरि चाहिँ रिभेन्सन गर्छ क्या। रिजुभेन्सनको मतलब त्यसलाई फ्रेस अथवा नयाँ बनाउने काम गर्छ है। ओके, त्यसपछि म्युचुअल्ली के भएको हुन्छ, हेरिडिटी मेटेरियल्स ट्रान्सफर भएको हुन्छ नि न्यू डटर न्युक्लियामा हो। त्यसलाई केमा हुन्छ भन्दाखेरि केबाट भएको हुन्छ भन्दाखेरि न्यू भाइगोर र भिटाबिलिटीबाट चाहिँ भएको हुन्छ है। द म्युचुअल ट्रान्सफर अफ हेरिडिटी मेटेरियल्स ब्रिङ्स द न्यू डटर न्युक्लियाई, मैले भन्नु खोजेको यो है। त्यो म्युचुअल ट्रान्सफर्मेसन अफ हेरिडिटी मेटेरियल्स ब्रिङ द न्यू डटर न्युक्लियाई विथ न्यू भिगावरस एन्ड भिटालिटी है। ओके, ड्यु टु द रिपिटेड डिभिजन है। त्यसपछि रिपिटेड डिभिजन जब हुँदै जान्छ माइक्रोन्युक्लियस पनि के हुन्छ, एकदमै विक हुँदै जान्छ है। त्यतिखेर के हुन्छ, कन्जुगेसन प्रोसेस हुन्छ। त्यसले के गर्छ भन्दाखेरि रिजुभिनेटेड गर्छ। रिजुभिनेटेड भनेको के हो, त्यसलाई फेरि फ्रेस बनाउने काम गर्छ अथवा न्यू बनाउने काम गर्छ र त्यसले इनर्जीहरू सँगसँगै स्टोर गर्छ र स्ट्रेन्थ पनि बढाउँछ प्यारामेसियमको है। ओके, त्यसपछि डटर प्यारामेसिया के हुन्छ, मोर सुइटेड हुन्छ नयाँ इन्भाइरोमेन्टको लागि है, एकदमै सुइटेबल हुन्छ न्यू इन्भाइरोमेन्टको लागि। ल, सिग्निफिकेन्सको बारेमा लेख्दै जाउँ है त। नम्बर फर्स्टमा के हुने भयो भन्दाखेरि नम्बर 1 पोइन्ट्स आफ्टर कन्टिन्युस बाइनरी fission the micronucleus of paramecium become के हुन्छ अरे भेरी विक भएको हुन्छ है, कमजोर भएको हुन्छ है। त्यसपछि के हुन्छ भन्दाखेरि यसले पावरहरू पनि लुज गरेको हुन्छ, लसेस इट्स पावर। के गर्दाखेरि लस पावर गरेको हुन्छ, टु रिप्रोड्युस मोर, टु रिप्रोड्युस मोर। त्यसपछि सो कन्जुगेसनले हामीलाई के मद्दत गर्ने भयो, इन द रिजुभेन्टेड भनेको के हो, त्यसलाई फ्रेस बनाउने अथवा नयाँ बनाउने काम गरेको हो है। यसको बारेमा नि म लेखिदिन्छु यसमा ब्राकेट ल। टु मेक फ्रेस एन्ड अथवा अर न्यू भनौँ न है, एन्ड भन्दा न्यू अर न्यू भनौँ है, त्यस अफ इट भनेर लेख्न सक्छौँ। यो रह्यो हाम्रो पहिलो सिग्निफिकेन्स है कन्जुगेसनको। अब सेकेन्ड सिग्निफिकेन्स लेखौँ। द म्युचुअल ट्रान्सफर भएको हुन्छ नि हेरिडिटीहरू है, त्यही कुरा लेख्ने है त। द म्युचुअल ट्रान्सफर अफ हेरिडिटरी मेटेरियल ब्रिङ्स के ल्याउँछ भन्दाखेरि न्यू डटर न्युक्लिया ल्याउँछ है। न्यू डटर न्युक्लिया ल्याउँछ कोसँग भन्दाखेरि न्यू फ्युगर र भिटालिटीको है। हामीले के कुरा बुझ्नु पर्यो फर्स्टमा भन्दाखेरि कन्टिन्युस बाइनरी फिजन भएपछि के हुँदो रहेछ, माइक्रोन्युक्लियसहरू प्यारामेसियमको धेरै नै कमजोर हुँदो रहेछ है, धेरै कमजोर हुँदो रहेछ। त्यसपछि के हुँदो रहेछ भन्दाखेरि यसले लुज गर्ने भयो आफ्नो पावर होइन। अब यसले लुज गरेको पावर के गर्नु पर्यो, रिप्रोड्युस गर्नु पर्यो है। रिप्रोड्युस इट्स द
पावर टु रिप्रोड्युस मोर हैन। त्यसै गरी त्यो भएर चाहिँ हाम्रो कन्जुगेसनले हामीलाई के मद्दत गर्ने भयो, रिजनरेक्टेडको लागि मद्दत पुर्याउने भयो। त्यो भनेको के हो, यसलाई फ्रेस बनाउनु अथवा नयाँ बनाउनु हो है। त्यसै गरी अर्को कुरा रह्यो, अब जब म्युचुअली ट्रान्सफर भएको हेरिडिटी हुन्छ नि हो, त्यो चाहिँ के हुने भयो, त्यसले चाहिँ त्यो मेटेरियलले चाहिँ न्यू डटरलाई के ल्याउने भयो, न्यू भिगोरस र भिटालिटीहरू चाहिँ लिएर आउने भयो नयाँ डटर सँगसँगै है। ओके, अब हामी फेरि अर्को सिग्निफिकेन्स, थर्ड सिग्निफिकेन्सतिर जाउँ है त। थर्ड सिग्निफिकेन्स, ओके, ड्यू टु repeated division, the macronucleus also become very weak, एकदम कमजोर हुन्छ अरे क्या। सो बाई कन्जुगेसन प्रोसेस यो पनि के हुन्छ, इट अल्सो रिजुभेनेटेड, अनि त्यसपछि यसले के गर्न मद्दत गर्छ, इनर्जी स्टोर गर्न मद्दत गर्छ भने अर्को भनेको स्ट्रेन्थ पनि डेभलप गर्दछ है, स्ट्रेन्थ इन प्यारामेसियम है। अब रिपिटेड डिभिजनले के हुने भन्दाखेरि माइक्रोन्युक्लियसलाई एकदम कमजोर बनाइरहेको हुन्छ माइक्रोन्युक्लियसलाई हैन। त्यसपछि कन्जुगेसन प्रोसेसले के गर्ने भयो, यसलाई रिजेनेरेट गर्ने भयो। रिजेनेरेट भनेको एकदम फ्रेस बनाउनु हो है। त्यसपछि सँगसँगै यसले के पनि मद्दत गर्छ भन्दाखेरि इनर्जी स्टोर गर्न र स्ट्रेन्थ डेभलप गर्न प्यारामेसियमको एकदमै मद्दत पुर्याउँछ है त। अब हामी फोर्थ पोइन्टमा रहेर चाहिँ कुरा गरौँ है त। फोर्थ पोइन्टको कन्जुगेसनको कुरा गरौँ ल। अब डटर प्यारामेसियम त्यसपछि के हुन्छ भन्दाखेरि एकदम स्विट हुन्छ क्या न्यू इन्भाइरोमेन्टमा एडजस्ट गर्नलाई। ल त्यही नै कुरा लेख्ने हो है। द डटर प्यारामेसियम become more suited to new environment, यति कुरा हामीले लेख्नु पर्यो है। अब त्यसपछि हामी फुड र फिडिङ मेकानिजमको कुरा गरौँ है त प्यारामेसियमको। ओके गाइज, फुड एन्ड फिडिङ मेकानिजम अफ प्यारामेसियम, फुड एन्ड फिडिङ मेकानिजम इन प्यारामेसियम है। अब यसको न्युट्रिसन टाइप चाहिँ कस्तो छ भन्दाखेरि हेलोजिक है। हेलोजिक भन्नाले के हो, हेटेरोट्रप्स है, अरूमा डिपेन्ड हुनुपर्ने है। त्यसै गरी तिनीहरू केमा फिड अन हुन्छ, माइक्रो अर्ग्यानिजमहरू जस्तै कि ब्याक्टेरिया, आल्गा, इस्ट, यिनीहरूमा फिड अन हुन्छ है। अब यिनीहरूले फुड कसरी ग्यादर गर्छ भन्दाखेरि प्यारामेसियमले सिलिका युज गर्छ है। त्यसपछि के गर्छ भन्दाखेरि यसले त्यो सिलिका युज गरेर के गर्छ भन्दाखेरि स्विप बढार्छ क्या, त्यसको सर्फेसमा रहेको कुराहरूलाई उसले बढार्छ है विथ सम वाटर है। त्यसपछि त्यो सेल मथ हुन्छ नि, त्यो फल हुन्छ ओरल ग्रुपमा। त्यसपछि फुड पास हुन्छ साइटोफेरियामा साइटोसोमको मद्दतले है। त्यसपछि फाइनल्ली चाहिँ फुड भ्याक्युल चाहिँ फर्म भएको हुन्छ है। त्यसपछि फुड भ्याक्युलमा के कन्टेन्ट भएको हुन्छ भन्दाखेरि द कन्टेन्ट्स अफ फुड भ्याक्युल आर फर्स्ट एसिडिक है। सुरुमा कस्तो हुन्छ, एसिडिक हुन्छ। त्यसपछि त्यो अल्कालाइन नेचरमा हुन्छ र मेजर डाइजेसन कसरी अकर हुन्छ भन्दाखेरि अल्कालाइन फेजेसमै भएको हुन्छ है। त्यसरी डाइजेसन टेक्स प्लेस कसरी को मद्दतले गर्छ भन्दाखेरि यसले एउटा इन्जाइमहरू सेक्रेट गरेको हुन्छ होइन, जसलाई प्रोटोप्लाज्मम इन्टु द भ्याकल्स भनेर भन्छ होइन। त्यसपछि त्यो डाइजेसन प्रोटिन चाहिँ चेन्ज हुन्छ एमोनिक एसिडमा है। त्यसपछि त्यो एमोनिया एसिड र कार्बोहाइड्रेटमा चेन्ज हुन्छ है। त्यसपछि त्यो सोलुबल सुगर र ग्लुकोज बन्छ है। त्यसपछि डाइजेसन फुड डिस्ट्रिब्युट हुन्छ है, इन्डोप्लाज्ममा जान्छ साइक्लोसिस हुँदै, र अनडाइजेस्ट फुड चाहिँ एक्सक्रेट आउट हुन्छ साइटोपाइपबाट अथवा सेल एनसबाट है त। र यस्तो चाहिँ रहेको छ फुड फिडिङ मेकानिजम प्यारामेसियममा है त। ल यही कुरालाई लेख्दै जाउँ है त। ओके, द मोड अफ न्युट्रिसन इन, लेख्दै गएपछि बुझिन्छ, इन प्यारामेसियम
is holozoic and they feed on microorganism है कस्तो खालको माइक्रो अर्गानिजम भन्दाखेरि लाइक ब्याक्टेरिया algae र यीस्ट है त त्यसपछि अब अर्को पोइन्टमा लेखौं यसलाई मेट्दिउँ मैले यहाँबाट नलेखौं हामी है ओके in order to gather its food the paramecium used its cilia to sweep the food along with some water है केही पानीहरुसँग मैले लिन्छ भनेर भनेको थिएँ नि त हैन इन्टु द केमा भन्दाखेरि सेल मथ एम यसलाई मेटौं सेल माउथ त्यसपछि कहाँ यो फल हुन्छ भन्दाखेरि फल इन्टु द ओरल ग्रुप है त्यसैगरी अर्को थर्ड पोइन्टमा लेखौं त्यसपछि फुड के हुन्छ द फुड passes into the cytoplasm through the cytostom त्यसपछि के हुन्छ फाइनली भन्दाखेरि फाइनली forms a food vacuoles त्यसपछि अर्को कुरा लेखौं the content of food vacuoles के हुन्छ सुरुमा भन्दाखेरि फर्स्टमा एसिडिक हुन्छ है फर्स्ट एसिडिक एन्ड त्यसपछि त्यो के भन्छ भन्दाखेरि देन बिकम अल्कलाइन भन्छ नेचरमा है अल्कलाइन इन नेचर त्यसपछि मेजर डाइजेसन के हुन्छ द मेजर डाइजेसन अकर्स ड्युरिङ अल्कालाइन फेजमै चाहिँ धेरै जस्तो डाइजेसनहरु चाहिँ भएको हुन्छ है यही नै कुरा भनेको यसमा है ओके अर्को कुरा लेखौं डाइजेसन कसरी लिएको हुन्छ भन्दाखेरि कसरी हेल्प गरेको हुन्छ कुरा लेखौं है त द digestion takes place with the help of certain enzyme secrete गरेर राखेको हुन्छ हैन SECRE हुन्छ है secreted by protoplasm into the vacuoles भनौं न है त्यसपछि के हुन्छ अर्को कुरा भन्दाखेरि अर्को कुरा भन्नु पर्दाखेरि चाहिँ अब इन डाइजेसनको कुराहरु इन डाइजेसन प्रोटिन आर changed into amino acid त्यसपछि के हुन्छ भन्दाखेरि कार्बोहाइड्रेट चेन्ज हुन्छ changed into soluble sugar मा है र ग्लुकोज मा है into soluble sugar and glucose
यसरी हामी भन्न सक्छौँ है। अब अर्को पोइन्ट लेखौँ हामी, द डाइजेस्टेड फुड डिस्ट्रिब्युट है। त्यो अब खाना पचिसकेपछि डिस्ट्रिब्युट पनि हुनु पऱ्यो नि त होइन। द डाइजेस्टेड फुड डिस्ट्रिब्युटेड इन द इन्डोप्लाज्म, कहाँबाट भन्दाखेरि बाई साइक्लोसिस, and undigested food excrete out through anus है, अथवा त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि साइटोफाइज पनि भन्न सक्छौँ र अर्को सेल एनस पनि भन्न सक्छौँ है। गाइज इजी छ नि फुड र फिडिङ मेकानिजम प्यारामेसियममा त्यस्तो केही कम्प्लेक्स छ जस्तो त मलाई लागेन है, सजिलो छ जस्तो लाग्यो है। र अब हामी चाहिँ थोरै कुरा हेरौँ अटोजमीको बारेमा हेरौँ है त। अटोजमी भनेको के हो है, त्यसको बारेमा चाहिँ हामी पढौँ है त। अटोजमी गाइस यसको बारेमा अलिकति हामीले डिटेलमा हेर्नुपर्छ क्या। ओके, सेल्फ फर्टिलाइजेसन प्रोसेस हुन्छ नि होइन, न्युक्लियर अर्गानिजम जस्तो कि सिङ्गल इन्डिभिजुअलले गरेको हुन्छ नि है, विदाउट कोअपरेसन अफ एनदर इन्डिभिजुअल भनौँ न सिम्पल रूपमा, एक अर्का बिचमा डिपेन्ड नभइकन आफूमै गरिने खालको सेल्फ फर्टिलाइजेसन प्रोसेसलाई हामी अटोजेमी भनेर भन्छौँ है। AUTOGAMY है, GAMY हो है गाइज। ओके, GAMY अटोजेमी भनेर हामी यस्तोलाई भन्दछौँ है। ओके, अर्को कुरा रहेको छ, यो चाहिँ प्यारामेसियम अरियलमा हुने कुरा, भेट्टाइने कुरा हो है, जुन के छ बाई माइक्रो न्युक्लिएटेड स्पेसिस हो है। अब यसको चाहिँ केही स्टेपहरू हुन्छ है, माइक्रोन्युक्लियस ब्रेकडाउन हुन्छ होइन, त्यसपछि डिसेपियर हुन्छ, त्यसपछि 2 माइक्रोन्युक्लियसहरू के हुन्छ डिभाइड भएको हुन्छ, एउटा चाहिँ माइटोसियसमा र अर्को चाहिँ केमा डिभाइड हुन्छ भन्दाखेरि मियोटिक र अर्को चाहिँ माइटोटिकमा चाहिँ डिभाइड हुन्छ र 8वटा डटर ह्याप्लोइड न्युक्लियाहरू फर्म गरेको हुन्छ। 8वटा न्युक्लियाई मध्ये 7वटा डिसेन्टिग्रेट हुन्छ, त्यसपछि बाँकी रहेको एउटा न्युक्लियाइज के हुन्छ डिभाइड हुन्छ अनइक्वेल्ली होइन। त्यसपछि अनि के हुन्छ भन्दाखेरि 2टा प्रोन्युक्लियाहरू फर्म हुँदै जान्छ होइन। त्यसपछि लार्ज वानलाई फिमेल भनिन्छ, स्मलर वानलाई चाहिँ मेल प्रोन्युक्लियस अथवा फिमेल प्रोन्युक्लियस र स्मललाई चाहिँ मेल प्रोन्युक्लियस भनिन्छ। यसै गरी चाहिँ प्रोसेस चाहिँ एउटा कम्प्लिट 2 दिनको प्रोसेसमा चाहिँ यो चाहिँ एउटा कम्प्लिट हुन जान्छ है अटोजेमीमा। यसको बारेमा हामी डिटेलमा पढ्दै जाउँ त है त गाइज, लेख्दै जाउँ होइन, हामी बुझ्छौँ, बुझ्दै लेख्यो भने हामी बुझिहाल्छौँ है त, केही गाह्रो छैन, सजिलै छ कुराहरू है। केही कन्फ्युजन भयो भने भन्नुहोस् है, नोट्सहरू माग्नुहोस् मसँग है, अक्षरहरू नबुझेला है त गाइज। यति भन्दै म चाहिँ अब तपाईँहरूलाई डिफिनेसनतिर लान थालेँ। अटोजेमी भनेको के हो है, द सेल्फ फर्टिलाइजेसन प्रोसेस अफ न्युक्लियर भनौँ न है, न्युक्लियर organization occurring in the single individual without cooperation of ZAN मात्र लेखौँ है, यो अलिकति मिस्टेक हो, यसमा यसरी लेख्न पाउँदैन, अर्गानिजम यस्तरी लेख्नु पर्यो नि होइन। अफ एनदर इन्डिभिजुअललाई हामीले के भन्ने भयो अटोजेमी भनेर भन्न सक्छौँ है।
र यो चाहिँ केमा हुन्छ भन्दाखेरि प्यारामेसियम अरियलमा भेटिन्छ है। ल अर्को कुरा लेखौँ, इट इज फाउन्ड इन प्यारामेसियम अरेलिया which is binucleated species है। र यसको चाहिँ फलोइङ स्टेप्स है, इट हैज फलोइङ स्टेप्स। यसको पेनको इङ्कको बटम सानो रहेछ ल। ओके, इट हैज फलोइङ स्टेप्सहरु चाहिँ रहेको छ है। ओके, फलोइङ स्टेप्सहरु के रहेको छ त हेरौँ है त। ओके, फलोइङ स्टेप्सको कुरा गर्दाखेरि थोरै पेनको इङ्क पनि चेन्ज गरौँ। 1 मा कुरा गरौँ, फर्स्टमा म्याक्रोन्युक्लियस के हुन्छ, ब्रेकडाउन हुन्छ र डिसएपियर हुन्छ है। फर्स्टमा म्याक्रोन्युक्लियस ब्रेकडाउन हुन्छ र डिसएपियर हुन्छ है। र सेकेन्डमा के हुन्छ भन्दाखेरि दुईटा माइक्रोन्युक्लियस छ नि, 2 माइक्रोन्युक्लियाई डिवाइड 1 बाई meiotic and then by mitotic division। त्यसले के फर्म गर्छ भन्दाखेरि 8 वटा डटर हेप्लोइड न्युक्लियाइहरु फर्म गर्छ है। न्युक्लियाइ फर्म गर्छ एमोङ 8 न्युक्लियाइ 7 आर डिजेनेरेटेड। ओके, अब अर्को कुरा गरौँ, थर्ड पोइन्टको कुरा गरौँ। रिमेनिङ एउटा न्युक्लियाइ के हुन्छ भन्दाखेरि एउटा न्युक्लियस डिवाइड हुन्छ अनइक्वली है गाइज, अनइक्वली एन्ड फर 2 प्रो न्युक्लियाइ द लार्जर वानलाई के भनिन्छ भन्दाखेरि फिमेल प्रो न्युक्लियाइ भनिन्छ है। प्रो न्युक्लियस भनिन्छ भने स्मलर वानलाई के भनिन्छ, स्मलर वान इज कल्ड मेल प्रो न्युक्लियस भनेर भन्दछौँ है। अब यसै गरी हामी हेरौँ फोर्थ पोइन्ट हेरौँ। फोर्थ पोइन्टमा अब 4 नम्बरको पोइन्टमा के हुन्छ भन्दाखेरि इन्टायर हाम्रो जुन प्रोटोप्लाज्मिक कोन हुन्छ नि, त्यसको नियरमा के हुन्छ भन्दाखेरि साइटोस्ट्रोम हुन्छ है। त्यो के हुन्छ भन्दाखेरि फ्युज टुगेदर भएपछि जाइगोट न्युक्लियस फर्म हुन्छ है त 4 नम्बरमा। ओके, दिस इन्टायर इन्टु प्रोटोप्लाज्मिक कोन near the cytosome and fuse together to form zygote nucleus। न्युक्लियस है। त्यसै गरी 5 नम्बरमा कुरा गरौँ। त्यसपछि जाइगोट के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ है, 2 चोटि डिभाइड हुन्छ। त्यसले के फर्म गर्छ भन्दाखेरि 4 वटा न्युक्लियाइ फर्म गर्छ। त्यसपछि 2टा हुन्छ माइक्रोन्युक्लियस भने 2टा चाहिँ म्याक्रोन्युक्लियस बन्न जान्छ है। र यही कुरा लेखौँ, द जाइगोट डिभाइड ट्वाइस
to form 4 nuclei of which 2 becomes micro nuclei and 2 become macronuclei. ओके 6 नम्बरमा के हो भन्दाखेरि अब 6 नम्बरमा अर्को कुरा लेखौँ हाम्रो द सेल बडी एन्ड माइक्रोन्युक्लियाई डिवाइड टु फर्म दुईटा डटर भन्छ है 2 डटर प्यारामेसिया with 1 macronuclei and र दुईटा चाहिँ के भन्छ रे माइक्रोन्युक्लियाहरू भन्छ है ओके द सेल बडी एन्ड माइक्रोन्युक्लिया डिवाइड्स टु फर्म अ 2 डटर प्यारामेसिया दुईटा डटर प्यारामेसिया बन्ने भयो त्यसमध्ये एउटा चाहिँ म्याक्रोन्युक्लियस हुने हो भने अर्को चाहिँ के हुने भयो माइक्रोन्युक्लियसहरू हुने भयो है 1 म्याक्रोन्युक्लियस हुन्छ भने दुईटा चाहिँ माइक्रोन्युक्लियसहरू हुन्छ है र यो प्रोसेस चाहिँ कम्प्लिट हुन्छ लगभग 2 दिनमा है दिस प्रोसेस इज कम्प्लिटेड इन अबाउट 2 days है त अब हामी 1 मार्क्समा आउन सक्ने क्वेसनहरूको बारेमा हेरौँ है त इक्टोगेमी भनेको के हो अब इक्टोगेमी भनेको के हो 2 इन्डिभिजुअल्समा हुने कुरा हो नि त यो भनेको है यो प्रोसेसमा के हुन्छ भन्दाखेरि माइक्रोन्युक्लियस डिभाइड्स हुन्छ 3 टाइम्स चाहिँ यो डिभाइड्स हुन्छ है अनि त्यसले के प्रोड्युस गर्छ भन्दाखेरि 8 वटा डटर न्युक्लियाईहरू फर्म गर्छ प्रोड्युस गर्छ है त्यसपछि 6 वटा चाहिँ डिजेनरेट हुन्छ भने 2टा चाहिँ बसेको हुन्छ है अनि त्यसपछि त्यो फ्युज भएर चाहिँ जाइगोट न्युक्लियस बनेको हुन्छ है त अब यसलाई कसरी लेख्ने भन्दाखेरि it takes place in 2 individuals in this process the micronucleus divide 3 times to प्रोड्युस कतिवटा प्रोड्युस गर्छ अरे 8 वटा डटर न्युक्लियाहरू चाहिँ प्रोड्युस गर्ने भयो है त्यही कुरा लेख्ने हो त्यसपछि त्यसमध्ये पनि के हुन्छ भन्दाखेरि इन विच भनेर लेखौँ होइन 6 वटा चाहिँ डिजेनरेट भएर जान्छ है हराएर जाने भयो है डिजेनेरेटेड अनि रिमेनिङ कतिवटा हुने भयो त्यसमध्ये 2 वटा रिमेनिङ हुने भयो र त्यो के हुन्छ फ्युज हुन्छ टुगेदर फ्युज भएर के हुन्छ यसले चाहिँ जाइगोट फर्म गर्छ है जाइगोट न्युक्लियाई फर्म गर्ने हुन्छ है ओके यति नै कुरा हो ओके अर्को हामी कुरा गरौँ अर्को 1 मार्क्समा सोध्न सक्ने पनि हो यो कुरा यो क्वेसनहरू सोधेको छ है इन्डोम्याक्सिम भन्नुको मतलब भेरी सर्ट क्वेसनमा चाहिँ सोध्न सक्छ है अब इन्डोक्समिङ भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा इन्ट्रेस्टिङ फेनोमेनन चाहिँ यसमा इन्भल्भ भएको हुन्छ है अलिकति रमाइलो लाग्ने एउटा अलि अचम्म टाइपको फेनोमेनम हुन्छ यसमा चाहिँ त्यसमा के हुन्छ भन्दाखेरि टोटल इन्टरनल न्युक्लियाईहरू के हुन्छ भन्दाखेरि रिअर्गनाइज्ड हुन्छ र सिङ्गल इन्डिभिजुअल बन्छ है विदिन अ सिङ्गल इन्डिभिजुअलमै इन्टरनल न्युक्लियर रिअर्गनाइजेसन भएको हुन्छ है अब यो कतिखेर यो चाहिँ प्रोसेस हुन्छ भन्दाखेरि जब कन्जुगेसन एब्सेन्स हुन्छ है त्यो कन्जुगेसन एब्सेन्स हुँदाखेरि के हुन्छ भन्दाखेरि माइक्रोन्युक्लियसहरू डिसेपियर हुन्छ एज युजलै होइन त्यसै गरी माइक्रोन्युक्लियस डिभाइड हुन्छ 2 भागमा त्यसपछि 8 वटा डटर न्युक्लियाईहरू फर्म हुन्छ ओन्ली बाई माइटोटिक डिभिजन प्रोसेसबाट है माइटोटिक डिभिजन हुँदाखेरि मात्रै यो 8 वटा डटर न्युक्लियाईहरू फर्म हुँदै जाने हो है अब यसलाई लेख्ने प्रोसेस हेरौँ है त इन्डोमाइसिस है इट इज एन
इन्ट्रेस्टिङ फेनोमेनन, अलि युनिक छ त्यो भएर इन्ट्रेस्टिङ फेनोमेनन भनेको इन्भल्भिङ अ टोटल इन्टरनल न्युक्लियर रिअर्गनाइजेसन भएको भयो हैन। त्यसपछि विदिन अ सिंगल इन्डिभिजुअल भनेर नि हामीले भन्न सक्छौं। त्यसैगरी इट टेक प्लेस इन द एब्सेन्स अफ कन्जुगेसन, कन्जुगेसनको एब्सेन्समा यो प्रोसेस हुन्छ है। त्यसमध्ये के हुन्छ भन्दाखेरि इन विच द मैक्रोन्युक्लियस चाहिँ डिसेपियर हुन्छ, हराउँछ है। डिसेपियर एज युजल जुन चाहिँ हामीलाई थाहा भएकै कुरा हो। र त्यसपछि एन्ड अथवा माइक्रो न्युक्लियस के हुन्छ भन्दाखेरि डिभाइड हुन्छ ट्वाइस टु फर्म 8 वटा डटर न्युक्लियरहरू फर्म हुनलाई यो चाहिँ कतिखेर भएको हुन्छ भन्दाखेरि ओन्ली बाई माइटोटिक डिभिजनबाट भएको हुन्छ है त गाइस। र यति नै हो हेर्नुहोस्, लगभग प्यारामेसियमको पढ्नु पर्दाखेरि हैन। र गाइस अब चाहिँ हामी प्लाज्मोडिक भिवेक्सको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ है। त्यो पनि एक्जामको पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो है। अब हामीले त्यहाँबाट हेरेर त्यहाँबाट पनि लङ क्वेसनहरू सोध्छ, भेरी सर्ट क्वेसनमा पनि क्वेसनहरू सोधिरहेको हुन्छ है। त्यसै गरी सर्ट क्वेसन एन्सरहरू पनि सोधिरहेको हुन्छ 3 मार्क्समा पनि है। गाइज अब तपाईँहरूलाई यसको नोट चाहिएको छ भने माग्नुहोस्, यो तपाईँहरूले ह्यान्डराइटिङ नबुझ्न पनि सक्नुहुन्छ होइन। ह्यान्डराइटिङ अलिक बुझिएन, क्लियर भएन जस्तो लाग्ला है। त्यही अनुसार तपाईँहरूले यदि नोट्सहरू माग्नुभयो भने म तपाईँहरूलाई नोट्सहरू प्रोभाइड गरिदिन्छु। र अलिकति भिडियोहरू नबुझेको जस्तो लागेको छ भने त्यो पनि भन्नुहोस् है। र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ गाइस, सी यू इन नेक्स्ट भिडियो।